नमस्कार, मेरो नाम टङ्क दाहाल। म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा। आज अर्को एउटा धेरै चर्चामा भएको र अहिलेको एकदमै हटकेक क्रिप्टो शिबा इनुको बारेमा एउटा चर्चा गर्न गइरहेको छु। सधैँ झैँ आज पनि मेरो उद्देश्य कतैतिर पनि नढल्किकन, बायस नभइकन यससँग सम्बन्धित सबै पक्षहरू तपाईँको सामु राख्नेछु, जसले गर्दाखेरि यो भिडियो सिद्धिएपछि यो भिडियोको अन्त्यमा तपाईँलाई यसमा लगानी गर्ने कि नगर्ने भन्ने निर्णयमा पुग्नको लागि सजिलो होस्। अर्को एउटा कुरा के पनि बताउन चाहन्छु म यहाँ भने, म आफू पनि एक्टिभ इन्भेस्टर हुँ। दिनै पछि म रेगुलर बेसिसमा मार्केट एनालाइसिस गर्छु, न्युज पढ्छु, क्रिप्टो र चाहिँ स्टकहरू किनबेच गर्छु, र कसैलाई देखाउनको लागि होइन तर लेजिटिमेसीको लागि मैले मसँग भएको 5-7 बेग्लै बेग्लै प्लेटफर्महरू मध्येमा एउटा प्लेटफर्मको स्क्रिनसट यहाँ स्क्रिनको छेउमा राखेको छु, त्यो हेर्नुहोला। त्यो भएर मैले अहिलेसम्म सिकेका जुन पनि नलेजहरू छन् त्यो नलेजहरूलाई सबैले बुझ्ने भाषामा, सरल भाषामा, धेरै कम्प्लेक्स नबनाइकन बुझाउने प्रयास गर्ने मेरो यो भिडियोमा उद्देश्य हुनेछ। म अरूभन्दा पृथक हुन खोजेको कारण के हो भने, 2-4 भिडियो हेरेर, 1-2 आर्टिकल पढेर, यहाँबाट त्यहाँबाट अलिअलि कपी पेस्ट गरेर आफू चाहिँ इन्भेस्ट गर्दै नगरिकन यहाँ ल्याएर चाहिँ छरछार पार्ने मेरो उद्देश्य पक्कै पनि होइन। कसैलाई पनि फसाउनु चाहिँ मेरो उद्देश्य होइन। बरु 2-4 इन्भेस्टमेन्ट गर्न डराइराखेका मान्छेहरू, इन्भेस्टमेन्ट के हो कसरी गर्ने थाहा नपाएका मान्छेहरूलाई यो मार्केटमा ल्याउन सकियो र उहाँहरूले अलिकति भए पनि बचेर त्यतिकै बसिरहेको पैसा चाहिँ प्रोफिट गर्नुभयो भने त्यो मेरो सबभन्दा ठुलो विन हुन्छ भन्ने मैले चाहिँ ठानेको छु। तर यति भन्दाखेरि याद गर्नुहोस् कि म फाइनेन्सियल एडभाइजर होइन, र कुनै पनि पैसा, चाहे त्यो $10 होस्, $100 होस्, लगानी गर्नुभन्दा अगाडि सबैको कुरा सुन्नुहोस्, तर लास्टमा डिसाइड गर्ने बेलामा आफूले एनालाइसिस गरेर, मार्केट स्टडी गरेर, यो ठाउँमा मैले पैसा लगानी गरेपछि डुब्दैन भन्ने कन्फर्म भएपछि मात्रै लगानी गर्नुहोला। अब मेरो एनालाइसिस हेर्नुहोस्, लेट्स गो इन्टु इट। मैले आज एनालाइसिस गर्न खोजेको क्रिप्टोको नाम चाहिँ शिबा इनु हो। यसको टिकर सिम्बल SHIB, यहाँ स्क्रिनको छेउमा मैले चाहिँ लोगो पनि देखाइरहेको छु। एउटा चाहिँ जापानिज कुकुरको एउटा जातबाट यसको नाम आएको छ, त्यसैले यसको चाहिँ फेसमा हेर्नुभयो भने कुकुरकै चित्र देखिन्छ। सुरु सुरुमा डच कोइन जसरी चाहिँ अरूलाई सटायर र जोक गर्नको लागि सुरु गरिएको थियो, धेरै हिसाबले यो पनि डचलाई सटायर गर्न र जोक गर्नको लागि बनाएको हुनाले धेरै किसिमले डचसँग मिल्छ भन्नेहरूको पनि ठुलै जमात छ। र यसलाई पनि मिम कोइन या सिट कोइन भन्ने गरिन्छ। तर यसलाई मिम कोइन या सिट कोइन भने पनि अहिले यसले सिरियस एटेन्सन गेन गरिसकेको छ, धेरै मान्छेहरूले यसलाई विश्वास गरिसकेका छन् र मेन स्ट्रिममा आउने तर्खरमा छ यो कोइन पनि। यो इथेरियम जो चाहिँ बिट कोइन पछिको सबैभन्दा ठुलो मार्केट क्याप भएको अर्को एउटा अल्ट कोइन हो, त्योसँग सम्बन्धित छ, र त्यही इथेरियमको ERC-20 भन्ने टोकन अन्तर्गत चल्ने एउटा कोइन हो। त्यो ERC-20 भन्ने के हो भन्ने बारेमा चाहिँ अलिक कम्प्लेक्स हुन्छ, अहिले त्यतातिर नजाउँ, म त्यसको लागि बेग्लै भिडियो बनाउला। तर यदि बुझ्नुहोस् कि यो टोकनले गर्दाखेरि शिबालाई डिसेन्ट्रलाइज मार्केटमा स्थापित गर्नको लागि एकदमै सजिलो भएको छ। अब यसको अलिकति ब्याकग्राउन्डमा जाउँ, अलिकति हिस्ट्रीमा जाउँ। घटना सुरु हुन्छ 2020 अगस्तबाट, जुन एक वर्ष अगाडि भनौँ, जुन बेला यसका संस्थापक मानिएका रायोसी भन्ने एकजना मान्छेले एकजना नाम नखुलाइएको अर्थात् एनोनिमस मान्छे जो चाहिँ निकै पैसावाल व्यापारी थिए, तिनीसँग एउटा कन्फरेन्समा भेट्छन् अनि उनीहरू बिच केही कुरा हुन्छ, र तिनै एनोनिमस व्यापारीको सुझाव र तिनै एनोनिमस व्यापारीले केही सहयोग गरिसकेपछि शिबा इनुको परिकल्पना सुरु हुन्छ, र ती व्यापारीले इथेरियम चेनमा गएर चाहिँ स्मार्ट कन्ट्र्याक्ट पनि क्रिएट गरिदिन्छन्, र लगभग 2021 फेब्रुअरी अर्थात् झन्डै 6 महिनासम्म यो कोइन चाहिँ गुप्तवासमा जान्छ, कसैलाई पनि केही थाहा हुँदैन के हुँदैछ भन्ने कुरो, तर भित्रै केही न केही चाहिँ पाक्दै हुन्छ। जब रायोसीले एउटा आर्टिकल निकाल्छन्, त्यति बेला चाहिँ यो शिबा इनुको चाहिँ कन्सेप्ट सुरु हुँदै थियो, त्यो बेलामा उनले लेखेको आर्टिकल हो, त्यो आर्टिकल लेखिसकेपछि मार्केटमा केही चहलपहल आउँछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, म अलिकति स्क्रल गरेर देखाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ कि डच कोइनको पम्प एन्ड डम्प नीति जुन थियो र सेन्ट्रलाइजेसन, दुईटा कुराको एकदमै कडा विरोध गरेको छ यो पेपरमा, रायोसीले लेखेको पेपरमा हेर्नुभयो भने। र यसमा प्रष्ट सङ्केत के गरिएको छ भने, डच कोइनका धेरै खराब पक्षहरू छन्, का राम्रा राम्रा पक्षहरू पनि छन्, राम्रा पक्ष राखेर नराम्रा पक्ष हटाएर एउटा अर्को कोइन निकाल्नुपर्छ भन्ने, र यसको विकल्पको कसरी चाहिँ खोजी गर्ने भन्ने बारेमा चाहिँ विशेष गरी यहाँ वर्णन गरिएको छ। यो यही कारणले गर्दाखेरि चाहिँ यो शिबा इनुलाई डच
किलर पनि भनिन्छ र रायोशीले यसको अन्त्यमा एउटा घोषणा पनि गर्छन् कि उनीसँग एउटा पनि शिवा कोइन छैन, यसलाई कम्प्लिटली कम्युनिटी बेस्ड कोइन बनाउने बाचा उनले गरेको जुन बाचा छ त्यसमा यो पहिलो खुड्किलो हो भन्न सकिन्छ। यो आर्टिकलको अन्तिम प्याराग्राफमा शिवा इनुको प्रिन्सिपल र यो किन चाहियो भन्ने बारे प्रष्ट पारिएको छ। अब यस पछाडि अलिकति अगाडि बढेर 2021 मार्चतिर एलन मस्क, फेरि पनि यहाँनिर पनि एलन मस्ककै कुरा आउँछ, डच कोइनमा पनि उसैको नाम आएको थियो, उसले एउटा चाहिँ ट्विट राख्छन् कि आई एम लुकिङ फर अ शिवा पप, अथवा म चाहिँ शिवा पप चाहिँ एडप्ट गर्न चाहन्छु भन्ने खालको एउटा ट्विट राख्छन्। त्यो राख्ने बित्तिकै चाहिँ आगोमा घिउ थपिन थाल्छ। जस्तो तपाईँले चाहिँ त्यो बेलाको यहाँ मार्केट गएर हेर्नुभयो भने स्टेबल भएर चुपचाप बसिराखेको मार्केट अब चाहिँ त्यो एलन मस्कको ट्विट आउने बित्तिकै एकचोटि झ्यामै माथि जान्छ। अप्रिल भन्दा अगाडि खासै चटपटाएको थिएन शिवा, त्यस पछाडि बिस्तारै माथि उक्लेको यहाँनिर ग्राफबाट पनि देख्नुहुन्छ। अनि त्यस पछाडि केही समय अलिकति उठेको थियो, त्यो उठिसकेपछि केही समयमा फेरि के हुन्छ भने यसका मुख्य होल्डर र सायद मैले माथि भने सुरुमा बनाउँदाखेरि एउटा एनोनिमस नाम नखुलेको एकजना व्यापारीले चाहिँ सहयोग गरेका थिए भनेर मैले भनेको थिएँ, सायद ती रायोसीका एनोनिमस साथी एकजना भिटालिक भन्ने एकजना बिजनेसम्यान छन्, उनी चाहिँ इथेरियमका मुख्य डेभलपर अथवा होल्डर मध्येका एक पनि हुन्। उनले आफ्नो भागमा भएको $6 बिलियन अथवा त्योभन्दा पनि बढी भ्यालु बराबरको शिवा कोइन केही बहन गरिदिन्छ र बचे खुचेको केही शिवा कोइनलाई उसले चाहिँ डोनेसन दिन्छ। त्यो न्युज मार्केटमा आयो, मार्केटमा आउने बित्तिकै अब अलिअलि तात्न थालेको शिवा कोइनको मार्केट फेरि घट्न थाल्छ, जस्तो यहाँ देख्नुहुन्छ घट्दै गयो फेरि, अनि फेरि मोमेन्टम पकड्दै 2021 अक्टोबरसम्ममा पुग्दाखेरि, जस्तो यो ग्राफमा तपाईँले यो ठाउँमा गएर हेर्नुभयो भने 2021 अक्टोबरसम्म पुग्दा यो अहिलेसम्मकै सबैभन्दा हाई पोइन्टमा पुगेको चाहिँ देख्न सकिन्छ। र अब जति बेला यो लन्च भयो, अर्थात् एक वर्ष अगाडि भनौँ, जति बेला लन्च भयो त्यति बेलादेखि अहिलेसम्ममा $8,000 जम्मा $8,000 बराबरको चाहिँ भ्यालुएसन भएको यो चाहिँ शिवा इनु आज लगभग 30 बिलियनको क्यापमा पुगेको छ। जस्तो आजको हिसाबले हेर्ने भने तपाईँ 28.7 भनेको अलमोस्ट 29 बिलियनको हारिमा यसको चाहिँ क्यापिटलाइजेसन छ। अब यहाँबाट पनि देख्न सक्नुहुन्छ एक वर्षभित्रमा $8,000 अलमोस्ट 30 बिलियन पुगेको छ। यसले पनि देखाउँछ कि क्रिप्टो कोइनको मार्केटमा मान्छेहरूको क्रेज किन यस्तो छ, मान्छेहरू किन पागल भएर क्रिप्टो मार्केटमा लागेका छन् भन्ने एउटा एक्जाम्पल यो पनि हो। अब धेरै गन्थन नगरिकन म चाहिँ यो शिवा इनु भन्ने जुन कोइन छ त्यो कोइनमा चाहिँ आशा लाग्ने कुराहरू, राम्रा कुराहरू के छन् भन्ने बारेमा केही पोइन्टहरू राख्न चाहन्छु। यो मेरो नितान्त व्यक्तिगत विचार हो, मेरो विचारमा डच कोइन त्यो बेलामा जुन ठाउँमा थियो लगभग त्यही ठाउँमा अहिले शिवा इनु छ, भनेको प्राइसको हिसाबले हेर्ने भने लगभग त्यही ठाउँमा छ, तर मार्केट क्यापको हिसाबले हेर्ने भने अहिले डच कोइनको मार्केट र यसको मार्केट लगभग बराबर ठाउँमा छ। त्यो हिसाबले के भन्न सकिन्छ भने शिवा इनुको ग्रोथको एकदमै चान्स छ, देयर इज अ लट अफ रुम टु ग्रो। अर्को यसको सबभन्दा राम्रो पक्ष मैले के देखेको छु भने जस्तो डच कोइन एक्सप्लेन गर्दाखेरि मैले चाहिँ भनेको छु एकदमै धेरै पम्प एन्ड डम्प भयो, प्राइस मेनिपुलेसन टन्नै भयो, एउटा एलन मस्क अथवा मार्क क्युबेनले चाहिँ एउटा ट्विट गरेको भरमा 50%सम्म चाहिँ डच कोइनको प्राइस बढ्थ्यो, त्यस्तो खालको प्राइस मेनिपुलेसन अहिलेसम्म शिवा इनुमा देखिएको छैन, सायद समय आइ नपुगेर पनि हुनसक्छ, अथवा क्युबेन र मस्कहरू अहिलेसम्म कुनै अर्कै कुरामा चाहिँ रकेट बनाउने कुरामा अथवा अरू कुनै कुरामा बिजी भएर यतातिर आइ नसकेको पनि हुनसक्छ, सायद भविष्यमा हुनसक्छ, तर कम्तीमा अहिलेसम्म त्यस्तो मेनिपुलेसन, प्राइस मेनिपुलेसनको कुनै पनि न्युज यसमा आएको छैन, त्यो राम्रो पक्ष हो। मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ मैले चाहिँ शिवा इनुको व्हाइट पेपर देखाउँदैछु, यहाँ धेरै शिवा इनुको बारेमा चाहिँ शिवा इनु के हो, कसरी अगाडि जान्छ र चाहिँ अब फ्युचर प्रोजेक्टहरू के छ भन्ने बारेमा धेरै कुरा गरिएको छ। यहाँ इथेरियममा किन जानु पर्यो अथवा चाहिँ अब फ्युचर प्रोजेक्टहरू के हो भन्ने बारेमा लेखेको छ। त्यो मध्येमा एउटा सबैभन्दा राम्रो कुरो के छ भने शिवा 2 भन्ने एउटा प्रोजेक्टमा यिनीहरूले काम गरिराखेका छन्, त्यसमा चाहिँ केही टोकनहरू कुनै आइसकेका छन्, कुनै आउने तर्खरमा छन्, जस्तै बोन टोकन अथवा चाहिँ ट्रिट टोकन अथवा लिस टोकन भन्ने खालका बेग्ला बेग्लै टोकनहरू आइरहेका छन्, अनि युनिस्वाप जस्तै शिवाको आफ्नै शिवा स्वाप पनि आउँदैछ। अनि अब यसका प्रवर्तकहरू जसले अहिले यसमा काम गरिरहेका छन्, रियल डेभलपरहरू जो काम गरिरहेका छन, तिनीहरू यो व्हाइट पेपर हेर्दाखेरि प्रष्ट के देखिन्छ भने तिनीहरू अब यो शिवा कोइनलाई चाहिँ मेम कोइनको रूपमा मात्रै नराखेर यसलाई रियल मेन स्ट्रिममा ल्याउने र चाहिँ एउटा 1 of the top 10 भनौँ कोइन बनाउने तर्खरमा चाहिँ लागेको प्रष्ट देख्न सकिन्छ। त्यो भएर पनि यसको चाहिँ एकदमै राम्रो चाहिँ फ्युचर देख्छु म। यहाँ चाहिँ रायोसीले लेखेको एउटा May 29 लेखेको एउटा पेपर देखाउँदैछु मैले, त्यो पेपर उसले के भन्छ भन्दाखेरि शिवाको अहिले आफ्नै ब्लक चेन छैन, ऊ अर्को इथेरियमको चाहिँ चेनमा चाहिँ चलिरहेको छ, तर यहाँ शिवाको आफ्नै चेन बनाउने काम भइरहेको छ, शिवाको आफ्नै इन्डिपेन्डेन्ट ब्लक चेन भइसकेपछि यसले अर्को उचाइ छुन्छ, त्यो डेफिनेटली छ। अब यो सबै देखेर तपाईँ चाहिँ होसिएर ओहो यो त धेरै राम्रो पो रहेछ, वाओ पैसा हुरुरु यसमा चाहिँ अलिअलि बचाएर राखेको पैसा यसमा खन्याउनु भन्दा अगाडि म यसका केही रिस्की पक्षहरू पनि छन् र केही ध्यान
दिनुपर्ने कुराहरू हुन्छन् ती कुरा पनि यहाँ राखिहाल्छु। जस्तो यसको सबैभन्दा ठुलो एउटा चाहिँ रिस्की पक्ष म के देख्छु भने यसको टोटल सप्लाई 1 quadrillion अर्थात् मल्टिपल ट्रिलियन युनिट भनेको एकदमै ठुलो युनिट छ। यति बिघ्न सप्लाई भइसकेपछि अब इकोनोमिक्सको फेरि त्यही प्रिन्सिपल चाहिँ सम्झिनुपर्ने हुन्छ। जानेर चाहिँ हाई सप्लाई छ, सप्लाई र डिमान्डको कर्भ हेर्ने हो भने हाई सप्लाई भएको कुराहरू कुनै पनि चाहिँ हाई डिमान्डमा हुँदैनन्, पैसा घट्छ, त्यो एउटा चाहिँ प्राइस बढ्न गाह्रो छ भन्ने एउटा एक्जाम्पल त्यहाँनिरबाट पनि देख्न सकिन्छ। अर्को रिस्की पक्ष के हो भने जस्तो यहाँ चाहिँ होल्डर भन्ने एउटा चाहिँ म यहाँ देखाउँछु, यसलाई कसले होल्ड गरेर राखेको छ भन्ने बारेमा यहाँ हेर्नुभयो भने होल्डरहरू मध्येमा फर्स्टमा चाहिँ ब्ल्याक होल भन्ने एउटा होल्डर छ, त्यसले शिवा इनुको 41% सेयर टोटल मार्केटमा भएको कोइन जति छ त्यसको 41% एउटा मान्छेले होल्ड गरेर राखेको छ। टप 5 हेर्नुभयो यहाँ भनेदेखि चाहिँ के देख्न सक्नुहुन्छ भने झन्डै अलमोस्ट मोर देन 55% चाहिँ जुन टोटल कोइनको हिस्सा छ शिवाको त्यो 5 मान्छेको हातमा छ। अब मैले डच कोइनमा बताए जस्तै यो 5 मान्छेले चाहने हो भने शिवा कोइनको मार्केटलाई जता चाह्यो त्यतै लान सक्छन्। फाइदा पनि छ बेफाइदा पनि छ, यसलाई रिस्ककै रूपमा पनि नलिएर हेरौँ, बेनिफिट पनि हुनसक्छ किनभने यी मान्छेहरूले चाहिँ यो कोइन होल्ड गरिराखे केही समयसम्म मार्केटमा बेचेनन् भने मार्केटमा सप्लाई कम हुन्छ, यो कोइनको चाहिँ बढ्ने सम्भावना हुन्छ। तर बाई चान्स यिनीहरूले चाहिँ आफ्नो चाहिँ भएको कोइन छ त्यसको 50% मात्रै बेचिदियो, इभन 20% मात्रै बेचिदियो भने पनि शिवाको भ्याल्यु घट्न सक्छ, त्यो रिस्की पक्ष छ। अन्त्यमा म यहाँ फेरि पनि फेयर हुन चाहन्छु र चाहिँ म भनिदिन्छु कि मैले पनि शिवा किनेर राखेको छु, मैले होल्ड गर्छु, मैले किनेको छु, होल्ड गरेर राखेको छु, अहिलेसम्म बेचेको छैन, केही समय अझै होल्ड गर्छु किनभने मोमेन्टम हेर्दैछु, यो मोमेन्टमको बिजनेस हो। जहिले पनि एउटा प्रिन्सिपल हुन्छ क्रिप्टो करेन्सीमा कि बाई द रुमर सेल द न्युज भन्ने हुन्छ, रुमर भएको बेलामा बाई गर्नुहोस् र जब न्युज आउँछ त्यो बेलामा चाहिँ हाई हुन्छ, हाई भएको बेलामा बेच्नुहोस्। त्यो भएर मैले पनि रुमरलाई बाई गरेको छु, त्यो भएर मैले पनि शिवा कोइन चाहिँ किनेर राखेको छु। फेरि पनि नितान्त व्यक्तिगत धारणा, मैले कसैलाई पनि ल किन्नुहोस् भनेर हौसाउन खोजेको होइन, र सुरुमा पनि भनिसकेँ फेरि पनि भन्न चाहन्छु तपाईँको पैसा तपाईँको आफ्नो हो, डुब्यो भने तपाईँको डुब्छ। त्यो भएर मेरो कुरा सुन्नुहोस्, अरूको पनि कुरा सुन्नुहोस्, बुझ्नुहोस्, तपाईँ आफू पनि रिसर्च गर्नुहोस्, तपाईँको पैसा कुन ठाउँमा लगानी गर्दाखेरि सुरक्षित हुन्छ भन्ने कुरा तपाईँले डिसाइड गर्ने हो। त्यो भएर लगानी गर्नुभन्दा अगाडि कसैको कुरा सुनेर होइन, तपाईँ आफ्नो मनको कुरा सुन्नुहोस्, तपाईँको रिस्क बियरिङ क्यापासिटी कति छ हेर्नुहोस्, त्यो हिसाबले लगानी गर्नुहोस्। तर मैले के भन्न सक्छु भने लगानी गर्ने बानी चाहिँ बसाल्नु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला, आशा छ यसबाट तपाईँले केही नलेज पाउनुभयो होला। यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज मलाई यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र ट्रुथफुल्ली कमेन्ट पनि गरिदिनु होला। यस्तै भिडियोहरू म भविष्यमा लिएर आउनेछु। त्यतिन्जेलको लागि धन्यवाद।